नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरू, टेक्निकल एनालाइसिस नेपाल च्यानलमा तपाईलाई स्वागत छ। र आजको यस भिडियोमा भने हामी दुईटा कुराको चर्चा गर्नेछौँ। हाउ टु ड ट्रेन्डलाइन अथवा भनौँ हाउ टु ड ट्रेन्डलाइन पर्फेक्टली र हाउ टु युज ट्रेन्डलाइन फर एन्ट्री एन्ड एक्जिट। ट्रेन्डलाइनलाई चार्टमा कसरी मजाले ड्र गर्न सकिन्छ र यसलाई एन्ट्री र एक्जिटको लागि कसरी युजमा ल्याउन सकिन्छ भन्ने बारे चर्चा गर्नेछु। त्योभन्दा अगाडि म तपाईलाई के भन्न चाहन्छु भने यदि तपाईले मेरो च्यानल टेक्निकल एनालाइसिस नेपाललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेलको घण्टीलाई बजाउन नबिर्सिनु होला ताकि तपाईले मेरो कुनै पनि भिडियोको नोटिफिकेसन नछुटाउनुहोस्। ओके ल, सिधै आजको भिडियो चाहिँ हामी चार्टमा गएर डाइरेक्ट प्र्याक्टिकली कसरी गर्ने भन्ने बारे गर्छौँ है। सो म यहाँ चार्टमा आएको छु। यहाँ हेर्नु, मैले अघि तपाईहरुलाई देखाउन अगाडि आफैले गरेको थिएँ दुई तीनवटा ट्रेन्ड लाइन्सहरु। ओके, सो आई एम गोना रिफ्रेश इट है। ल, भिडियो सुरु गरौँ। यो कार्ड दिएँ मैले। हामी मजाले अबको 1-2 मिनट अथवा 4-5 मिनट 10 मिनट जति हुन्छ यति चाहिँ तपाईहरुले एकदम ध्यान दिएर हेर्दिनु होला। यसपछि पनि तपाई ट्रेन्ड लाइन ड्र गर्न चाहिँ परिपक्का हुनुहुन्छ भन्ने मेरो विश्वास छ। ओके, यदि तपाई ट्रेन्ड लाइन ड्र गर्दै हुनुहुन्छ भने माथिको डाउन ट्रेन्डमा ट्रेन्ड लाइन ड्र गर्दै हुन्छ। डाउन ट्रेन्ड भनेको के हो? प्राइस तल झरेको बेला ट्रेन्ड लाइन ड्र गर्दै हुनुहुन्छ भने तपाईले माथिको पोइन्टहरुलाई के गर्नुपर्ने हुन्छ? जोड्नुपर्ने हुन्छ। हेर्नुस्, यो माथिको पोइन्ट हो। यो म्याक्सिमम टच कता भएको छ? 2 भन्दा 2 वा 2 भन्दा धेरै पोइन्ट के भएको हुनुपर्छ? टच भएको हुनुपर्छ। यहाँ हेर्नुस् त, यो एउटा ट्रेन्ड लाइन हो कि हैन? यो ट्रेन्ड लाइन हो, बट त्यस्तो पर्फेक्ट ट्रेन्ड लाइन चाहिँ होइन, किनभने यसमा पोइन्ट कति टच भएको छ? 1 2 अनि यो एन्डिङ पोइन्ट मात्रै भएको छ। सो यो भन्दा पनि अरु राम्रो ट्रेन्ड लाइनहरु यहाँ भेटिन्छ। सो हामी के हो र हाम्रो मेन मोटिभ म्याक्सिमम नम्बर अफ टचेस के हुनु पर्यो। ओके, यहाँ हेर्नु सक्नुहुन्छ। यसलाई यसरी मान्न सकिन्छ। 1-2 रुपैयाँको 1-2 पोइन्टको फरकलाई हामीले त्यस्तो मान्नु हुँदैन है, त्यस्तो भइराख्छ। ओके, मैले ट्रेन्ड लाइन ड्र गरेँ। यहाँ हेर्नुस्, यहाँ एउटा पोइन्टमा टच भयो, यहाँ दोस्रो पोइन्टमा, यहाँ तेस्रो पोइन्टमा, फेरि यहाँ छुन खोज्यो, छुएन, यहाँ छुन खोज्यो अनि फर्क्यो, यहाँ छुन खोजेर यो ट्रेन्ड यहाँबाट चाहिँ के गर्यो? ट्रेन्डलाई ब्रेक गर्यो। र भनौँ अब ट्रेन्ड लाइनको हिसाबले एन्ट्री चाहिँ कसरी गर्ने त? यो डाउन ट्रेन्डमा थियो है। अब यो ट्रेन्डलाई के गर्यो? यसले ब्रेक गर्यो। तर यहाँ त्यस्तो ठुलो क्यान्डल, पोजिटिभ क्यान्डल लागेको छैन, त्यही भएर एन्ट्रीको लागि बेस्ट सर्ट चाहिँ यहाँ दिएको छैन कुनैले पनि है। अरु ट्रेन्ड लाइनहरु हेरौँ। सुरुमा ट्रेन्ड लाइन कसरी ड्र गर्ने भन्ने बारे चाहिँ सुरुमा हौँ न है मजाले। ओके, यहाँ हेर्नु अब ट्रेन्ड लाइन कसरी ड्र गर्नुहुन्छ त? ट्रेन्ड लाइन यो पोइन्टबाट म्याक्सिमम पोइन्ट टच भएको पोइन्टहरु कुन छ? यसलाई यसरी बनायौँ भने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरु अब घरिघरि झुकिनुहुन्छ होला। यहाँनेर विक हेर्नुस्, यसलाई विक भन्छ। यो लामो धर्का जुन बडी भन्दा बाहिर छ त्यसलाई छुवाउने कि नछुवाउने? हुन्छ, छुवाउँदा पनि हुन्छ, बट त्यो ट्रेन्ड लाइनमा 2 या 2 भन्दा धेरै पोइन्ट चाहिँ के भएको हुनुपर्छ? टच भएको हुनुपर्छ क्या। मेन कुरा चाहिँ त्यो हो ट्रेन्ड लाइनको। अर्को ट्रेन्ड लाइन म ड्र गरेँ यो अप ट्रेन्डको लागि है। मैले यसरी ड्र गर्दा हुन्छ? यहाँ हेर्नुस् त, ड्र गर्ने कि नगर्ने? यो हजुर गर्दा हुन्छ, तर यो स्टिफ ट्रेन्ड लाइन भन्छ। यो चाहिँ एकदम ठाडो भएको कारणले गर्दाखेरि स्टिफ ट्रेन्ड लाइन भनिन्छ। र यसलाई लामो यतिको बनाऊँ न त है, अलिक क्लियर हुन्छ। अब यहाँ हेर्नुस्, हेर्नु मैले कतिवटा ट्रेन्ड लाइन बनाइसकेँ। एउटा बनाएँ, 2टा बनाएँ है। अब अर्को पनि ट्रेन्ड लाइन म तपाईहरुलाई बनाएर देखाइन्छु। ट्रेन्ड लाइन भनेको के होइन, बेसिकली एउटा लय ड्र गर्ने हो हामीले है। मार्केटले त्यो लय फलो गर्छ कि गर्दैन भन्नलाई। ओके, यो पोइन्ट छुएन हैन त, तर यहाँबाट ड्र गर्नुभयो भने के भइरहेछ हेर्नुस् त। यहाँबाट 4वटा पोइन्टमा टच गरिरहेछ। यहाँ देख्नुभयो नि अहिले? हेर्नुस् त है, के गर्यो? तल झर्यो अनि यो पोइन्टबाट चाहिँ के गर्यो? ट्रेन्ड लाइन तोडेर माथि गयो र फेरि यसपछि तल गयो। सो बेसिकली तपाईहरु के हेर्दै हुनुहुन्छ भने नि, यो डाउन ट्रेन्ड हो र यसपछिको जुन यो स्विङ छ यहाँ हेर्नुस् ल। यो पनि छोटो टाइम फ्रेमको लागि त, छोटो समयको लागि त यो पनि के हो? अप ट्रेन्डै हो। यहाँ हेर्नुस् त, यति त अप ट्रेन्ड हो नि त अहिले भर ड्र गरेको मैले। सिमिलरली यहाँ हेर्नुस् त, सिमिलरली त्यो अघि झरेको हो भने यो के हो? यहाँ त स्टिफ भयो। स्टिफमा अथवा ट्रेन्ड लाइन काम गर्दैन। यहीँ मैले बनाइदिएको रहेछु त, आफै झुकिरहेको। यो ट्रेन्ड लाइन देख्नुभयो? के भएर प्राइस तल झर्यो, यो पनि यो माथि चढ्यो, फेरि तल झर्यो, यहाँबाट के गर्यो? माथि गर्यो। यसरी ट्रेन्ड लाइनको हिसाबले तपाईँ के गर्न सक्नुहुन्छ? ट्रेन्ड पत्ता लगाउन सक्नुहुन्छ। ओके, अझै क्लियरली बुझ्ने हो भने अझै यसमा लङ्गर ट्रेन्ड पनि छ जस्तो छ है। यसरी यहाँ हेर्न सक्यौँ भने यहाँ हेर्नुस् त एकचोटि, यहाँ म्याक्सिमम पोइन्टलाई के गरेको छ? यहाँ 3 चोटि टच गरेको छ लङ्गर टाइम फ्रेममा। बट यसलाई नमानौँ किनभने यहाँ यसकै सर्ट टर्ममा पनि छ है। ओके, यहाँ हेर्नुस्, यहाँ हेर्नु त
अब म तपाईहरुलाई छोटो रूपमा भनिदिन्छु ट्रेन्ड लाइनको रूपले कसरी चाहिँ इन्ट्री गर्न सकिन्छ। यहाँ हेर्नुस् त यत्रो तल झरिरहेको डाउन ट्रेन्ड चाहिँ के भएको छ, एन्ड भएको छ हैन, के भयो ट्रेन्ड एन्ड भयो। तर यो केले एन्ड गर्यो, यत्रो ठुलो एउटा क्यान्डलले भनेको पोजिटिभ सिग्नलले एन्ड गर्यो, त्यही भएर तपाईको यो एन्ट्री ट्रिगर पनि हुन सक्छ। र हेर्नुस् ट्रेन्ड लाइन त तपाई जसरी पनि ड्रा गर्न सक्नुहुन्छ, यहाँदेखि यहाँ पनि यो पनि ट्रेन्ड लाइन हो है, छोटो समयको लागि। त्यसपछि हेर्नुस् मैले सबैमा ट्रेन्ड लाइन अहिले ड्रा गरिदिरहेछु। अब हेर्नुस् ट्रेन्ड लाइन चाहिँ जति पुरानो पनि हुन्छ है, पुरानो ट्रेन्ड लाइनलाई पनि मार्केटले के गरिरहेको हुन्छ, फलो गरिरहेको हुन्छ। फर एन एक्जाम्पल यहाँ अलिकति मार्केटले यस्तो गर्यो भने यहाँ हेर्न सक्नुहुन्छ, यसलाई मैले स्क्विज गरेँ, यहाँ यस्तो गरेँ र यसरी मैले बनाएँ भने यसलाई अलिकति यसलाई अलिकति यता बनाएँ है। अब हेर्नुस् तपाईलाई म एउटा मजाको कुरा भनिदिन्छु, यो मार्केट चाहिँ मैले यो 2016 को देखि ट्रेन्ड लाइन बनाइरहेको छु है अहिले। यहाँ हेर्नुस् त यहाँसम्म पनि यो मार्केटले के गर्यो, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेछ क्या। यो 2016 देखि झरेको प्राइस नि अस्ति भर्खर जनवरीमा आएर मात्र के भएको छ, त्यो ट्रेन्ड टुटेको छ क्या। यसरी तपाईले ट्रेन्ड लाइनको हिसाबले लङ टर्ममा के हुँदैछ र सर्ट टर्ममा के हुँदैछ र यहाँ हेर्न सक्नुहुन्छ पुल ब्याकहरुमा भेरी सर्ट टाइम फ्रेमहरुमा जस्तै अहिलेको टाइम फ्रेमहरुमा के हुँदैछ भन्ने बारे एकदम जानकारी लिन सक्नुहुन्छ। र मैले बताए तपाईहरुलाई ट्रेन्ड लाइन कसरी काम गर्छ, यो लङ टर्मको ट्रेन्ड लाइनहरु हो। सिमिलरली तपाई अरूमा पनि ड्रा गर्न सक्नुहुन्छ है। यसमै हेर्ने हो भने पनि यो पनि अब पार्टिकुलरली के छ, डाउन ट्रेन्ड छ है। डाउन ट्रेन्डमा हेर्नुस् त है, यहाँ हेर्नुस् यो डाउन ट्रेन्ड के थियो, एउटा लिमिटमा हुँदै थियो, बिस्तारै झर्दै थियो, तर यहाँबाट पनि तोड्यो, यहाँबाट पनि तोडेर कहाँ झर्यो, यहाँसम्म झर्यो के। त्यसरी तपाई ट्रेन्ड लाइन ड्रा गर्न सक्नुहुन्छ। र अब यसको लागि पनि ट्रेन्ड लाइन ड्रा गर्न चाहनुहुन्छ भने जतिको पनि ट्रेन्ड लाइन ड्रा गर्न सकिन्छ, बट पोइन्ट्स चाहिँ के हुनु पर्यो, म्याक्सिमम पोइन्टलाई के गरेको हुनु पर्यो, टच गरेको हुनु पर्यो। यहाँ हेर्नुस् त है, यो पनि ट्रेन्ड लाइन हो है, त्यसपछिको यो पनि ट्रेन्ड लाइन हो। यसको ट्रेन्ड के हो, मतलब छोटो टाइम फ्रेममा हेर्दै हुन्छ भने छोटो टाइम फ्रेममा, लामोमा हेर्दै हुन्छ लामोमा। यहाँ हेर्नुस् त है, यहाँबाट यहाँसम्म गयो। अब तपाईले एन्ट्री पोइन्ट कतिसम्म सेल कति गर्न सक्नुहुन्छ, यहाँ बाई गर्नु भएको भए यहाँ माथि गयो, यो लाइन टुट्यो नि, यसपछि त यो ट्रेन्डै छुट्यो भनेपछि तपाईले यहाँ के गर्न सक्नुहुन्थ्यो, सर्ट सेल गर्न सक्नुहुन्थ्यो अभियसली है। यसरी ट्रेन्ड लाइन काम गर्छ र ट्रेन्ड लाइन एकदमै इफेक्टिभ हुन्छ। मैले ट्रेन्ड लाइनको बारेमा 2टा भिडियो बनाइसकेको छु। यदि तपाईले हेर्नु भएको छैन भने टेक्निकल एनालाइसिस नेपाल च्यानलमा गएर मेरो च्यानलमा गएर तपाई हेर्न सक्नुहुन्छ। र ट्रेन्ड लाइन अहिलेकै उयसमा बनाइदिदा पनि यस्तो गरेर यहाँ हेर्न सक्नुहुन्छ है, अहिले के भएको छ, अहिलेको ट्रेन्ड टुटेर प्राइस के गर्दा साइडमा गएको छ। यो एउटा इन्फर्मेटिभ भिडियो थियो है। तपाईलाई यो भिडियो कस्तो लाग्यो, यहाँ हेर्नुस् मैले धेरै ट्रेन्ड लाइनहरु बनाएको छु। यसरी नै तपाई पनि हरेक दिनको टाइम फ्रेमको जस्तै यहाँ मिनेटको, आवरली चार्टमा जसरी पनि तपाई टाइम फ्रेममा गएर के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। ओके, आवरलीमा लोड भएन है, यस्तै हो, हेर्नु लोड भयो फाइनली। ओके, लेट्स वेट। यहाँ हेर्न सक्नुहुन्छ यो टाइम फ्रेममा पनि यहाँ हेर्नुस् तपाईहरु, यो आवरलीमा पनि यो ट्रेन्ड लाइनले के गरिरहेछ, काम गरिरहेछ। किनभने यो त मैले डेमा बनाएको हो नि त, डेमा बनाएकोले आवरलीमा पनि के गरिरहेछ, काम गरिरहेछ हो। यसरी तपाई ट्रेन्ड लाइन बनाउन सक्नुहुन्छ र आफ्नो लागि बेस्ट एन्ट्री पोइन्ट कुन हो र एक्जिट पोइन्ट कुन हो भन्ने बारे जानकारी आफै लिन सक्नुहुन्छ, कसैलाई नसोधी। ल तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो है। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने मलाई कमेन्ट सेक्सनमा राम्रो लाग्यो भन्न सक्नुहुन्छ। राम्रो लागेन भने पनि मलाई बताउनु होला। र आउने दिनहरुमा मैले आज यो भिडियोमा धेरै फोकस किन नगरिरहेको छु भने किनभने मैले ट्रेन्ड लाइनमा अलरेडी 2टा भिडियो बनाइसकेको छु है, एकदम टप। त्यही भएर तपाईहरु त्यो भिडियो हेर्नु भएको छैन भने सुरुमा त्यो भिडियो हेर्नु होला। र ट्रेन्ड लाइनको लागि तपाईले कसरी एन्ट्री र एक्जिट पोइन्ट निकाल्ने भन्ने बारे मैले बताएँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, कृपया राम्रो लागेमा मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त, धन्यवाद। हजुरको दिन शुभ बितोस्।